नमस्ते साथीहरू। नेपाल राष्ट्र ब्याङ्कको इक्जाम र राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाम तोकिएको छ। जुन लोकसेवा आयोगले निकै लामो समयदेखि थापिराखेको जुन नेपाल राष्ट्र ब्याङ्कको इक्जाम, राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाम छ, त्यसको जुन परीक्षा तालिका हिजो मात्रै प्रकाशित गरेको छ। अब यी सबै ब्याङ्कहरूको इक्जाम हुन गइरहेको छ र यी इक्जामहरू एक आपसमा जुझ्ने पनि छन्। भनेको लगभग अब स्टुडेन्टहरूलाई एकै समयमा दुईवटा संस्थाको इक्जाम दिनुपर्ने आवश्यकता देखिएको छ है। अब यो दुईटा संस्थाहरूमा कसरी तयारी गर्ने, एकैचोटि कसरी पढाइ लाग्ने भन्ने कुराहरू छ। यद्यपि अहिले अब कृषिको इक्जाम आइसकेको छ, कृषि विकास ब्याङ्कको जुन वैशाखको 2 र 3 गते र 10 र 11 गते छ। यो कृषि विकास ब्याङ्कको इक्जाम त लगभग तपाईँहरू अब तयारीको अन्तिम चरणमा हुनुहुन्छ। यो अन्तिम चरणमा भएको इक्जामलाई चाहिँ अब अहिले कृषिमा फर्म लगाउनु भएकाहरू कृषिमै फोकस गर्ने र अरू अब राष्ट्र ब्याङ्कको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाम सेड्युललाई चाहिँ अहिले बिर्सिदिने, नितान्त कृषिकै तयारी गर्ने र कृषिलाई नै राम्रो गर्ने, बेस्ट गर्ने। पहिला अब कृषिमै फोकस गर्नुपर्छ, कृषिमा नाम निकाल्ने, कृषिलाई नै बेस्ट गर्ने एउटा यो। अनि अब राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको लगभग इक्जाम समय एकै पटक छ है। अब यो राष्ट्र ब्याङ्कको पनि तपाईँको फर्स्ट पेपर छ, सहायक लेभलको कुरा गर्दैछु म। फर्स्ट पेपरको छ सहायक लेभल जेटको 7 गते छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 तहमा जुन हामी सहायक लेभलको प्री टेस्ट छ यसको पनि जेट 15 गते छ। जम्मा एक हप्ताको बिचमा यो स्याड्युल राखेको छ। र अब राष्ट्रिय वाणिज्य ब्याङ्कको लिखित पत्रहरू जुन 4 तहको प्रशासन र क्यास दुईटैमा लिखित पत्रहरू छ। पहिला प्री टेस्ट दिनु पर्यो, प्री टेस्ट भनेको जेटको 15 गते बिहान 11 बजे भनेको छ। र अनि त्यसपछि चाहिँ लिखित इक्जाम भनेको चाहिँ यो प्रथम पत्रको चाहिँ असार 26 गते र द्वितीय पत्रको असार 27 गते भनेको छ। त्यसै गरेर राष्ट्र ब्याङ्कको पनि सहायक 4 तहको लागि चाहिँ अब प्री टेस्ट जेट 7 गते छ बिहान 11 बजे, जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको भन्दा एक हप्ता अगाडि मात्रै छ। र लिखित इक्जाम असारको 17 गते र 18 गते छ, जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 तहको लिखितको इक्जामको जम्मा एक हप्ता, लगभग एक हप्ता अगाडि र पछाडि जस्तै छ है। भनेको नेपाल राष्ट्र ब्याङ्कको र राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 तहको इक्जामलाई चाहिँ एक हप्ता अगाडि पछाडि गरिदिएको छ है। यो हिसाबले अब हामी कसरी यसलाई सँगसँगै लग्ने त भन्ने कुराहरू छ है। अब यो नेपाल राष्ट्र ब्याङ्क के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कको जेट 14 गते, जेट 15 गते है। सहायकको चाहिँ सहायक प्रशासन 4 मा चाहिँ जेट 14 गते छ र इक्जाम असारको 24 गते 25 गते छ। त्यसपछि सहायक प्रशासन नगदको चाहिँ पूर्व योग्यता परीक्षा अथवा प्री टेस्ट जेटको 15 गते छ र अब लिखित परीक्षा चाहिँ असारको 26 गते र 27 गते छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कको पनि ठ्याक्कै तपाईँको जेटको 7 गते प्रथम चरणको भनेको प्री टेस्ट छ र यसको लिखित असारको 17 गते र 18 गते छ। जस्ट राष्ट्रिय वाणिज्य ब्याङ्कको भन्दा एक हप्ता अगाडि मात्रै राष्ट्र ब्याङ्कको छ। अब इक्जाम सँगसँगै कसरी लग्ने, तयारी सँगसँगै कसरी लग्ने र तपाईँ असारको महिनामा त तपाईँहरू इक्जाम दिँदा यता त्यता गर्दा गर्दै तपाईँहरूको टाइम लस हुन्छ, सबै कुराहरू छ। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सेन्ट्रलाइज छ, काठमाडौँ नै आउनु पर्यो, तर राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ प्रदेश अनुसार छ, कम्तीमा नि प्रदेश सदरमुकामहरू चाहिँ जानु पर्यो है। यसरी हुँदा हामी रिलोकेट हुँदाखेरि पनि हाम्रो टाइम अलिकति अनम्यानेज हुन्छ, यता त्यता गर्दा गर्दै समस्या हुन्छ है। अनि त्यसपछि अब राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 तहको छ, 5 तहको छ। 5 तहमा पनि वरिष्ठ सहायक भन्छ, एउटा प्रशासनको छ, अर्को नगदको छ। अब प्रशासनको पनि के गरिदिएको छ, जेट 27 गते छ, जेट 27 गते गरिदिएको छ प्रशासन तपाईँको 5 तहको है। अनि 28 गते गरिदिएको छ। त्यसपछि फेरि तपाईँको नगदको चाहिँ 29 गते गरिदिएको छ, 30 गते गरिदिएको छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको तपाईँको जेटको 7 गतेको इक्जाम दिँदा यताउति रिलोकेट हुँदै तपाईँहरूको पढाइलाई चाहिँ निखरता दिने अवसरहरू चाहिँ तपाईँहरूलाई निकै कम हुन्छ।
हो। यसमा अब एकदमै केयरफुल्ली भएर पढ्नुपर्ने आवश्यकता छ। तपाईँहरूले एकदमै टाइम म्यानेज गर्नुपर्ने आवश्यकता छ। र तपाईँहरूसँग चाहन्छौँ यो रिलोकेट हुने टाइमलाई छोडेर तपाईँहरूसँग लगभग 45 दिन जति पढ्ने टाइम छ कृषि सकेर है। कृषि सकेर 45 दिन जति पढ्ने टाइम छ। यो टाइममै सर्ट टाइममै सबै अब राष्ट्र ब्याङ्क पनि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि फोकस गरेर पढ्नुपर्ने छ, सँगसँगै लगाउनुपर्ने छ। र यहाँ एउटा सजिलो के छ भने नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट र राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 तहको प्रिटेस्ट उस्तै हो, डबल तयारी गर्नु पर्दैन। एउटै क्वेसन सोध्ने हो, लगभग उस्तै छ। नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट तयारी गरेको राष्ट्रिय वाणिज्य ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क प्रिटेस्ट तयारी गरेको नेपाल राष्ट्र ब्याङ्कलाई पारस्परिक रूपमा सपोर्ट गर्छ। र त्यस्तै गरेर लिखितमा पनि लगभग उस्तै अलिअलि फरक छ यता राष्ट्रिय वाणिज्य ब्याङ्कको र नेपाल राष्ट्र ब्याङ्कको, तर धेरै कुराहरू सपोर्टिभ छ। जस्तै म्यानेजमेन्टको कुराहरू, ब्याङ्किङको कुराहरू चाहिँ एउटै छ, एनएमको कुराहरू उस्तै छ। यी सबै कुराहरू मिल्छ। अब नेपाल राष्ट्र ब्याङ्कमा अलिकति केही कुराहरू फरक छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा थोरै सेवा सम्बन्धी कुराहरू अलिकति फरक छ। र लेखा अरू त नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको उस्तै छ। अब यो बिचमा अब अलिकति नेपाल राष्ट्र ब्याङ्कमा बढी कम्पिटिसन छ, कम छ कोटा, अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ कम्पिटिसन राष्ट्र ब्याङ्कको लेखी अथवा राष्ट्र ब्याङ्कको तुलनामा अलिकति कम छ। यद्यपि कृषि विकास ब्याङ्कको तुलनामा धेरै हाई छ, धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। यो हिसाबले तपाईहरु तयारी गर्नु होला। र जो 5 तहमा एलिजिबल हुनुहुन्छ, 5 तहलाई फोकस गर्नु होला राष्ट्रिय वाणिज्य ब्याङ्कको। यसमा अलिकति तयारी पुग्नेहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि नछोड्नु होला। यो अब अलिकति डाइभर्टेड गराइदिएको छ स्टुडेन्टहरूलाई, कता तयारी गर्ने भनेर। आफूलाई क्लियर बनाउनु होला, आफ्नो माइन्डसेट क्लियर गराउनु होला, त्यसपछि चाहिँ तयारीमा लाग्नु होला। तर कुनै पनि ब्याङ्कको इक्जाम चाहिँ नछोड्नु होला है। इक्जाम छोड्ने होइन, लेख्ने हो, लेख्ने बानी पर्छ है। इक्जाम चाहिँ नछोड्नु होला। र अनि अब यो वरिष्ठ के अरे यो 5 तहको छ, 5 तहको सकेर लगभग 1 महिना जति टाइम दिएको छ। 5 तहको सकिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई त्यो बिचमा फेरि प्रिटेस्टका कुराहरू छन्, नेपाल राष्ट्र ब्याङ्कका कुराहरू छन्। त्यो भएर हाम्रो लगभग 1 महिनाको टाइम त यता त्यता गर्दाखेरि रुमलिएर जाने भयो। हामी त्यही 1 महिना 45 दिन टाइमलाई चाहिँ एकदमै इफेक्टिभली युज गरेर पढ्ने, विषयवस्तु मिलाएर पढ्ने, दुईटाको तयारी गरेर पढ्ने। र यो मोडर्न ब्याङ्किङ इन्स्टिट्युटले जसरी कृषि विकास ब्याङ्कमा कमान्डो अथवा फाइटर क्लास चलायो, एकदमै इफेक्टिभ भयो है, एकदमै इफेक्टिभ भयो। त्यस्तै गरी अब यो जुन नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई फोकस गरेर अब फेरि पनि हामी एउटा फाइटर क्लास लग्दैछौँ। हामी मर्निङ टाइम र हामी इभिनिङ टाइम, 2 टाइम गरेर फाइटर क्लासहरू लग्दैछौँ। अब यसमा चाहिँ हामी यसको सम्पूर्ण डिटेलहरू हामी भोलि मात्रै है, आज सोमबार भयो, भोलि मङ्गलबार बेलुकातिर हामी ओरिएन्टेसन क्लासहरू राख्छौँ। त्यसमा पनि हामी सम्पूर्ण डिटेलहरू भन्छौँ। र अनि त्यसमा अझ धेरै कुराहरू कसरी यो सँगसँगै लग्ने र कसरी हामी यो टाइम म्यानेजमेन्ट गर्ने, तयारीलाई कसरी ट्याक्कै यो दुईटाको तयारीलाई सँगसँगै कसरी लग्ने, अब राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 तहको मात्रै तयारी गर्ने कि 5 तहको मात्रै तयारी गर्ने कि प्रिटेस्ट तयारी गर्ने कि नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट तयारी गर्ने कि नेपाल राष्ट्र ब्याङ्कको लिखितको तयारी गर्ने कि भन्ने बडो अन्यलता छ साथीहरूमा। त्यो कुराहरूलाई चाहिँ हामी एउटा पढाइको स्ट्राटेजी बनाउने, हाम्रो अनुभव एक्सपिरियन्स सेयर गरेर, हाम्रो एक्सपिरियन्स सेयर गरेर हामीले जति पनि बुझेका छौँ त्यो सेयर गरेर साथीहरूलाई केही गाइड गर्ने एउटा प्रयास गर्छौँ। र हामी चाँडै कृषि विकास ब्याङ्कको जस्तै हामी एकदमै 1-to-1 पर्सनल टचमा हामी जसरी कृषि विकास ब्याङ्कको क्लास लग्यौँ, साथीहरूले धेरै फ्रुटफुल भयो पनि भन्ने फिडब्याक आएको छ। तपाईँहरूले अब साथीहरूसँग सोध्न पनि सक्नुहुन्छ। हो त्यस्तै गरेर अब नेपाल राष्ट्र ब्याङ्कलाई र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई टार्गेट गरेर हामी यो दुईटैलाई कम्प्याटेबल हुने गरेर, यी दुईटैको समय अनुकूल, यी दुईटैलाई सँगसँगै अगाडि लग्न सक्ने गरेर त्यो पढाइ स्ट्राटेजी बनाएर हामी यो क्लासहरू सञ्चालन गर्न खोजिरहेका छौँ। यसको लागि हामी भोलि बेलुका मङ्गलबार बेलुका 8 बजे हामी ओरिएन्टेसन क्लास राख्छौँ। त्यसमा आउनु होला। त्यसमा सम्पूर्ण डिटेलहरू हुनेछ। त्यसमा फर्दर पढाइ स्ट्राटेजी हुनेछ। हामी कसरी गऱ्यौँ, हाम्रो एउटा स्ट्राटेजी के थियो, हामी स्टुडेन्टलाई कसरी मेन्टर गर्छौँ, स्टुडेन्टलाई कसरी गाइड गर्छौँ, हामी टाइम कसरी दिन्छौँ, हामी त्यो स्टुडेन्टहरूको लेखाइलाई कसरी सुधार गर्छौँ,
उनीहरूको विषयवस्तुमा स्पष्टता कसरी ल्याउँछौँ भन्ने कुराहरू हामी त्यो सबै कुराहरू गर्छौँ। यो तपाईँहरूसँग मात्र अब 1 महिना, अब अरू थोरै बस्ने टाइमलाई छोडौँ, 1 महिनाको टाइम छ। 1 महिनामा तपाईँहरू अब नेपाल राष्ट्र ब्याङ्कको र राष्ट्रिय वाणिज्य ब्याङ्कको त विगत 3 वर्षदेखिको जुन भ्याकेन्सी थातिरहेको छ, एकदमै कठिन, एकदमै सङ्घर्ष गरेर यो जुन इक्जामहरू आएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेवा प्रवेश गर्नको लागि यो गोल्डन अपर्च्युनिटी हो। अब इक्जाम कुनै पनि तरिकाले क्यान्सल हुने छैन हो। अब यो इक्जामहरूलाई एकदमै तपाईँहरू एकदमै तपाईँको आफ्नो बेस्ट, एकदमै गोल्डन अपर्च्युनिटीको रूपमा लाग्नु होला। दायाँ बायाँ कुराहरू सबै थाती राख्नु होला र जसरी पनि अहिले अब सेवा प्रवेश गर्नुपर्ने छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा ठुलो सङ्ख्यामा भ्याकेन्सी छ, त्यही अनुसार एप्लिकेसन परेको छ र बजारमा राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा छुट्टै ब्याङ्कको रूपमा पनि दिने गरिएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा विशेष प्रायोरिटी दिने गरिएको छ। कम्पिटिसन पनि त्यही लेभलको हुन्छ। यो सबै कुराहरूलाई चाहिँ हामी कुन लेभलको कम्पिटिसन कस्तो तरिकाले के गर्ने सबै कुराहरू हामी गाइड पनि गर्छौँ हो। त्यसको लागि चाहिँ भोलि बेलुका ओरिएन्टेसन क्लास छ 8 बजे, त्यसमा आउनु होला र फर्दर हामी कसरी पढाउँथ्यौँ त्यो हाम्रो मोडर्न ब्याङ्किङको युट्युब च्यानल पनि हेर्नु होला। हाम्रो स्ट्राटेजीहरू है, त्यहाँ कतिपय कुराहरू हाम्रो हेर्न पनि सक्नुहुन्छ। यही कुरा सेयर गर्नको लागि साथीहरूलाई यो आएको। अब यसमा हामी एकदमै केयरफुल भएर यो काम गर्नुपर्ने छ, तयारी गर्नुपर्ने छ। यो एकदमै गोल्डन अपर्च्युनिटी हो। यो एकदमै हेर्नुहोस् त कति गाह्रो छ। तपाईँको एकचोटि तपाईँको इक्जाम दिन नपाउँदा 3-4 वर्ष चाहिँ इक्जाम नै दिन पाइएन। यो इक्जामलाई चाहिँ भरपुर युज गर्नु होला, एकदमै आफ्नो फेभरमा प्रयोग गर्नु होला। के गर्नुपर्छ? तन मन धन साम दाम दण्डभेद सबै थोक गर्नु होला है। कुनै आफ्नो ठाउँबाट कुनै पनि कसुरहरू नराख्नु होला। पछुताउने एउटा त्यो अवसर, पछुताउने त्यो समयको प्रतीक्षा नगर्नु होला। यही कुराहरू मैले आफ्नो सेयरिङ गरेँ। हस्, थ्याङ्क यू।